शास्त्र हावामा चलेका किरा पनि त्यति तेजीले समाधि त्यही भएर कोहीलाई महावीर भनेर पनि कसैले बोलाउँथे। महावीर भनेको बुझ्नुहुन्छ नि, महावीर भनेको के हो? महावीरको अर्थ वीर भनेको के हो? वीर भनेको महा भनेको महावीर र वीर भन्ने शब्द कहाँबाट आएको त भन्दा वीर्यबाट आएको, वीर्यबाट। वीर्य भनेको कोसिस, त्यही वीर्यबाट नै आएको शब्द महावीर्य। महावीर्य भन्नु भने महावीर, ठुलो कोसिस भइएका व्यक्ति, उनको कोसिसले आचरण गर्दा गर्दै हावामा भएका किरा पानीमा भएका किरा पनि देख्थे। ए पानी पिउन हुने रहेनछ, किरा मर्ने रहेछन्, पाप लाग्छ, पाप लाग्छ, पानी पिउन हुँदैन, कसैले पकाएर दिए भने लिनु नभा नलिनु, कसैले पकाएर दिए भने लिनु नभा नलिनु। र हावा पनि भित्र श्वास तान्दाखेरि भित्र पसेको हावाले भित्रको तातोमा पुगेर मर्ने रहेछन् किरा, ती किरा हावाबाट पसेका किरा मर्छन्। त्यसो हुँदाखेरि नाक मुखमा पट्टी बाँध्नु, हिजो आज पनि रोगका किरा नघुस्नको लागि पट्टी बाँध्ने चलन छ कि छैन? यो हिजो आज त्यो पहिले भगवान्को पालामा निगण्ठ नाटपुत्रबाट सुरु भएको, तर उनले त रोगका किरा होइन कुनै किरा पनि हावाबाट भित्र नपस्छन्। भित्र पसे भएर के हुने रहेछन्? अरे मर्छन्, पानाती पाता हुन्छ। यिनी चाहिँ नियम राख्थे, तर यिनले यो चाहिँ राखेनन् कि कतै हिँड्न हुने रहेनछ, हिँड्ने भने कुल्चेर किरा मर्छन् भन्ने चाहिँ राखेनन्। हिँड्ने भने मर्छन् कि मर्दैनन्? गर्दाखेरि उनको सिलमा त पानी पनि पिउन नपाउने स्थिति। त्यही भएर अर्थकथाले मिच्छा दृष्टि सहगतै न शील, मिच्छा शील, मिथ्या दृष्टिले सहित भइएको शील नै के शील? अरे मिथ्या शील। त्यही भएर सही शील हुनलाई पनि जरुरत छ। स्वर्णदण्ड ब्राह्मणलाई शील भनेको के हो? मैले यथार्थ त जान्दिनँ भगवान्, मैले जानेको हल्का हिसाबको मात्र छ। भगवान्ले उपदेश गर्नुभएको बल्ल सही हुन्छ। प्रज्ञा भनेको के हो? प्रज्ञालाई पनि मैले यथार्थ रूपमा गहिरो भावले त जान्दिनँ, मैले जानेको हल्का भावको मात्रै छ। स्वर्णदण्ड ब्राह्मणमा स्वीकार गर्ने क्षमता छ कि छैन? हाँ, मैले पनि जानेको छु, हाम्रोमा पनि छ, हाम्रोमा सबै छ भने त अब मैले जानेछु हाम्रोमा छ भनेर यदि त्यो वचन बोल्दका थिए भने भगवान्लाई तपाईँले मलाई उपदेश गर्न पर्दैन भनेको अर्थ आउँछ। अनि उपदेश गर्न पर्दैन, मलाई धर्म सुनाउन पर्दैन, मैले जानेको छु भनेर पहिले भरियो भने भरिएका व्यक्तिलाई पनि धर्मदेशना गरेर हुन्छ त? हुँदैन। ती स्वर्णदण्ड ब्राह्मणलाई थाहा छ कि नजाने किन भरिएन हुँदैन भनेर थाहा हुँदाखेरि मैले जानेको, अब पहिला त मैले सम्पूर्णलाई जानेछु भनेर चेलाहरू धेरैलाई सिकाएका गुरु हुन् एउटा, अनि केही पनि जान्दिनँ भन्न पनि भएन अब, किन ती त अब धेरैका गुरु हुन्। अनि भगवान्का सामुने फेरि जान्दछु भन्न पनि भएन, भयो त? केही नजान्ने हेरी त जान्दछु ठिक ठिकै, तर जान्नेका अगाडि त रात्रिमा जुनकेरी झिमिक झिमिक भने भए तापनि थोरै उज्यालो त दिन्छ, तर दिउँसोमा सूर्य नै अगाडि, सूर्यकै अगाडि अब जुनकेरीले उज्यालो दिन सक्छ? रात्रिमा त उज्यालो दिन सक्छौ भन्दा जुनकेरीले सक्छु मैले अलिअलि उज्यालो दिन सक्छु भन्न सक्छ रात्रिमा, जब घामले सोधेको बेलामा भन्नलाई त अब जुनकेरी जस्तो जानाइ र सूर्य जस्तो जानेका अगाडि उनले मैले जान्दछु भनेर स्वीकार गर्न सक्दैनन्। सक्छन् त? धन्न आफू आफूलाई चाहिँ उनलाई थाहा छ कि भगवान् सूर्य जस्ता तेजीला हुनुहुन्छ, मैले शिक्षा दिने जुनकेरी सम्मको मात्रै हो भन्ने त्यो बुझेका व्यक्ति हुनाले, कतिपय चाहिँ जुनकेरी जति मात्रै छ तापनि सूर्य नै जति सम्झिने पनि
छन् होइन थिए भन्नुहोस् भरे छन् भन्ने अनि को छ भन्ने आउँछ लम्बाइ चौडी हुन्छ छन् कि थिए थिए र स्वर्णदण्ड ब्राह्मणलाई चाहिँ भगवान्का सामुमा मैले यथार्थ त जान्दिनँ भगवान् अनि भगवान्ले त्यो बेलामा शीलको बारेमा बताउनुहुन्छ मानवताशील पहिला पञ्चशील पञ्चशील मनुष्यहरूले पालन नगरी नहुने शील पाँच शील मनुष्यहरूले पालन नगरी नहुने शील पाँच शील सुरुख सृष्टिदेखि नै आएको सुरुख सृष्टिमा राजा चुनौट गर्दा राजालाई कति प्रकारका शील पालन गर्नुपर्छ उहाँ र मनुष्यले दिए जनताहरूले चाहिँ राजालाई दस शील पालन गर्नु समयले अनि राजाले पनि अच्छा मलाई दस शीलको अभिभार सुम्पिनुहुन्छ भने ठिकै छ तपाईँहरूले पाँचवटा चाहिँ पालन गरिदिनुहोस् फेरि राजाले त्यो माग गर्नुभयो तपाईँहरूले कतिवटा चाहिँ शील अनि त्यतिखेर मनुष्यहरूले पाँचवटा शील त यिनी यिनी प्राणहत्या गर्दैन चोरी गर्दैन व्याविचार गर्दैन झुटा बोल्दैन मदिरा पिउन्न भन्ने त यो त एउटा मानवता शील पनि हो मनुष्य हो भनेदेखि पालन नगरी नहुने शील नै हो भनेर सबैले त्यतिखेर स्वीकार गरेका थिए मनुष्यले पालन गर्नुपर्ने शील पाँचवटा कतिवटा अब मनुष्यलाई प्राणहत्या गर्दै हिँड्नलाई मनुष्यलाई सुहाउँछ लाज लाग्दो काम हो नि त प्राणीलाई मार्दैछ भने पर त्यो लाज लाग्दो हो चोरी काम ए चोर भने कस्तो अप्ठ्यारो सुनिन्छ त्यसो भए मानवता माने धक्का हुन्छ र चोरी नगर्नु मानवता शिर हो मनुष्य भएर पनि पर स्त्री पर पुरुष पनि नजाने किन व्यभिचार कर्महरू गर्दै हिँड्न सक्छ त मनुष्य भएर यो पशुको आचरण त सँगै न मानवता शिरमा व्यभिचार कर्म काम सुन्ने चाचा हुँदैन सबै मनुष्यहरूले त्यतिखेरै स्वीकार गरेका हुन् अनि मान्छेले अरूलाई ढाँट्दै छल्दै कपट गर्दै हिँड्न सक्छ त मानवता भन्ने कुरा मानवता भन्ने कुरा आफ्नो इमान्दारीको साथमा हुनुपर्छ एक आपसको विश्वासी हुनुपर्छ आफ्नो वचन अरूको काममा पनि विश्वास हुनुपर्छ अब आफूले बोलेको अरूलाई विश्वास गर्ने गाह्रो खाले भयो भने त आफ्नो बोलीको काम लाग्यो त जुन व्यक्तिको बोली विश्वासै गर्न सकिन भने त्यो व्यक्ति बोलेको कहीँ काम लाग्यो त ढाँड्दै हिँड्ने छल्दै हिँड्ने व्यक्तिको बोली विश्वास हुन्छ विश्वास अरूको दृष्टिमा विश्वासै हुन नसक्ने पनि मानवता अङ्गमा छैन यो सुरुख सृष्टिदेखि नै आएको अनि मानवता मनुष्य भएर मनुष्यमा त विवेक ज्ञान हुन्छ शील सभ्यता हुन्छ सदाचार हुन्छ सदाचार हुन्छ नम्र भाव हुन्छ नरम बनाएको हुन्छ केही कुरा पनि ज्ञानले विवेक गरेर काम गर्ने मनुष्यमा हुन्छ अब राम्रो विवेक ज्ञान भएकालाई माघ मदिराले विवेक ज्ञानै उल्टो बनाइदिन त सुहाउँछ त मानवतामा मानवता अनुसारको शान्ति चित्त चित्त हुनुपर्छ दानवता भाव मानवतामा बोलेर भनेर त्यतिखेरकाले सबैले मान्यता दिएका थिए अब मानवता भएर मातेर अलिअलि हेर्ने मान्छेलाई कस्तो देखिन्छ राम्रो देखिन्छ मातेर अलिअलि अनि मुखमा आएको बोल्न नबोल्नु बोल्दै त्यही पनि बोली दरबरिँदै मान्छेलाई सुहाउँछ अरे त हो यो पना चाहिँ मानवता हो कि दानवता अरे यो चाहिँ सुरुख सृष्टिदेखि आएको त्यतिखेर ती मनु राजाले मलाई दस शील पालन गर्न दिन्छौ भने ठिकैसँग पालन गर्छु र त्यसो अरू घरका जनताहरूले चाहिँ प्रजाहरूले चाहिँ पाँचवटा चाहिँ पालन गर्नुपर्छ नि भन्दा हामी पालन गर्छौँ यति पाँचवटा पनि पालन गरिदिएन भने हामी कसरी मनुष्य भइयो भनेर सबैले त्यतिखेर मान्यता दिएका थिए त्यतिखेर मान्यता दिएका थिए भनेदेखि यतिखेर चाहिँ के गर्नुहुन्छ मान्यता दिने कि नदिने
दिने असले मानवता भाव भएकाले त मान्यता नदी हुन्छ त यिनी पाँचवटा र यिनी चाहिँ मानवताशील यो चाहिँ सधैँभरि पालन गर्नुपर्ने शील अनि त्यहाँदेखि माथि राजालाई पनि औँसी पूर्णिमाका दिन हुन्छ भने एक महिनामा चार दिन एक महिनामा अष्टमी तिथि औँसी अष्टमी तिथि पूर्णिमा भने एक महिनाका चार दिन यो चाहिँ उपोषद व्रत धारण गर्नुपर्छ यो चाहिँ राजाको शीलमा पनि छ भनेदेखि प्रजाको शीलमा पनि सधैँ अष्टशीलमा बस्न नसके तापनि एक महिनामा चार दिन अष्टशीलमा बस्नु र सकिन्छ एक महिनामा चार दिन नौशीलमा बस्नु नौशील भने जान्नुहुन्छ नि नौशीलमा के थपिन्छ मित्री मित्त सहगतेन चित्तलाई मित्रीले भरेर सबै प्राणीमा मित्री फैलाएर बसिएको आठशील तिनी अष्टशील छँदैछन् त्यसमा मित्री एउटा थपेर पालन गरिएको नौशील अनि मनुष्यले दशशीलसम्म पनि पालन गर्न हुन्छ दशशीलसम्म पनि मान्छेमा दशशीलमा अर्को के थपिन्छ जात रूप रजत पट्टी गहना वैरामणी सुन चाँदी पत्थर मणि हिरा पैसा केही पनि समाउँदिन भनेर बसेको चाहिँ दशशीलमा तिनी त्यागेर अलग्गै भएर बसेको पहिला 92 कल्प अगाडि बिम्बिसार राजा हुनेवाला व्यक्ति त्यतिखेर दशशीलमा बसेर आफ्नो भण्डार अरूलाई सुम्पेर आफू श्वेत वस्त्र लगाएर कस्तो वस्त्र श्वेत वस्त्र ती वस्त्रलाई ब्रह्मचारी वस्त्र पनि भनिन्छ ब्रह्मचारी भनेको जान्नुहुन्छ नि ब्रह्म भनेको उत्तम चारी भनेको आचरण उत्तम आचरण गर्ने वस्त्र उत्तम आचरण गरेर ध्यान भावना आचरण गरेर बस्ने श्वेत वस्त्र लगाएर आफ्नो सम्पत्ति भण्डार अरूलाई सुम्पेर त्यसरी उहाँले 3 महिनाभरि आचरण गर्नुभएको थियो ती बिम्बिसार राजा पहिला र हो त्यो वयाउचा गर्नेमा 3 महिनाभरि वयाउचा गर्नेमा सम्पूर्ण कति थिए भन्दाखेरि 84,000 जति थिए वयाउचा गर्ने अब काम गर्ने त त्यति नभए पनि ती काम गर्नेका पछि लागेर आउने सबै गरी अब जस्तै आमा चाहिँ काम गर्न आएपछि बच्चा बच्ची पछि लागेर आउँछन् कि आउँदैनन् भगवान् प्रमुख भएका 100,000 सँग भगवान् प्रमुख भएका 100,000 सँग 1,00,000 नै अरहन्तलाई 3 महिनासम्म उहाँले भोजन दान गर्नुभएको हो यो 3 महिनासम्म दान गरेको बेलामा वयावसा गर्नेले पकाए राम्रो मिठो पकाउँदाखेरि अब छोराछोरी आउँछन् कि आउँदैनन् बाबामा आयो भने त्यसका पछि छोराछोरी छोराछोरीले अब सङ्घलाई हो भने कहाँ जान्दछन् र आफूलाई खान मन लागेको मात्रै जानेका छन् आमा कोही मलाई अलिकति मैले यो खान्छु सत आयो भनेर ला एउटा कटोरामा निकाएर ऊ फ्याफ्या कलाई भयो भगवान् सङ्घलाई भनेर भगवान् सङ्घको लागि भनेर जुन महाजनले दिएको सम्पत्ति अहिले पहिलो कलाई मिल्यो अनि त्यहाँ त्यसो गर्दा गर्दै 1 महिना जति बित्यो हो नि पहिला हामीले खाइहाल्ने हामी मरि पकाउने दुःख गरी आनन्द बस्नेले चाहिँ खाने बेलामा राम्रो मिठो जोखो हामीले खाम अलिअलि भनेर पकाउनेले पहिल्यै पनि खान थाले जसले मह काट्छ त्यस्तो पनि हुन थाल्यो अनि त्यो घटना हुँदै गयो 2 महिना 3 महिना हुँदै गएपछि दिक्क हुँदै गयो त्यति गौरव पनि हुन छोडौँ यो त मिठो छ भन्दै पहिल्यै खान पनि थाले आखिर ती 84 जना सबै गरे ती केटाकेटी सबै गरे 84 जना ती मरे टकटुकै नरक जान्छन् कतिसम्म बस्छन् भन्दा कल्प छाउन्जेल कल्प प्रलयमा ब्रह्मलोक गए ब्रह्मलोकको आयु सक्यो फेरि नरक प्रेत पशु फेरि कल्प प्रलय भयो प्रलयको बेलामा ब्रह्मलोक पुगे आयु सक्यो गिरे अनि फेरि अपायो दुर्गति 92,000 कल्पसम्म त्यसरी भोग्दै आए हो यो भद्र कल्पमा
ती 84 जना नै प्रेत भएका थिए। भद्रकल्प स्वरूपदेखि प्रेत भएका गौतम बुद्ध भगवानको पालासम्म। गौतम बुद्ध भगवानको पालामा पहिला कर्कुच्छन्द भगवान, कोणागमन भगवान, कश्यप बुद्ध भगवान, तीन बुद्धलाई नै भेटे तर छुटकारा हुन सकेनन्, तिनीहरूको अकुशल धेरै भएर। पछि गौतम बुद्ध भगवानको पालामा तिनै त्यतिखेरका उनीहरूका मालिक बिम्बिसार राजा भएर जन्मिनु भएर उहाँले दिएको पुण्यलाई साधुकार गरेर बल्ल छुटकारा हुन्छन्। भोग्दाखेरि त्यसरी भोग्नपर्ने पनि छ कि छैन? त्यसरी भोग्नपर्ने पनि छ। त्यो कहाँबाट तिनी घटना भए भन्दाखेरि कर्तव्य बिग्रेबाट। उनी त दसी लिएर बसेका थिए, आफ्नो सम्पत्ति सुम्पिदिए। अब 3 महिना भोरि यहाँ सम्पत्ति यहाँ छ, हो यो सम्पत्ति अलिकति पनि लोभ नगरिकन राम्रो मिठो चोखो बनाएर सङ्घहरूलाई हरदम दान गर्नु भनेर आफू ध्यानमा बसे। कस्तो पकाए के गरे त्यतातिर लागेनन्, आफ्नो समाधि बिग्रिन्छ भनेर ध्यान गरे अनि भगवान् सङ्घहरूको सेवा गरे, ध्यान गरे सेवा गरे अनि पछि पछि त पकाउनेपट्टि के हुँदै गयो, लापरवे हुँदै गयो, नियम के हुँदै गयो, हराउँदै गयो। हो तिनी घटनाले। पछि गौतम बुद्ध भगवानको पालामा वेलोवन बिहार दान गरे तर पुण्य दिएनन्। दान गरे पुण्य दिएनन्, पुण्य नदिँदाखेरि अनि राति आवाज दिन्छन् ती प्रेतले, अहिलेको भनाइले हो भने तर्सायो भन्न पर्यो। अनि ती बिम्बेसा राजाले यो के भएको यस्तो घटना भगवान्, यिमरा यिनी पहिलाका तिम्रा खानदानहरू भनेर बल्ल त्यो इतिहास भने बताइदिनु भयो। पहिलाका तिम्रा खानदानहरू यस्तो यस्तो आचरण भ्रष्ट भएको थियो र 92,000 कल्पसम्म यसरी भोगेर अहिले तिम्रो पालामा तिमीले दिएको पुण्य लिएर साधुकार गरेर छुटकारा हुन्छन् भनेर कश्यप बुद्ध भगवान्ले भनिदिनु भएको थियो पहिला, र तिमीले अहिले दान गर्यौ पुण्य नदिँदाखेरि अहिले तिमीलाई यो झप्को दिएका हुन् भगवान्। त्यसो 7 दिन फेरि भोजन दान गर्छु भनेर 7 दिनसम्म दान गरेर अनि पुण्य विभाजन गर्छन्। इदमे पुण्यम इदमे ज्ञाति न हुन्तु सुखिता हुन्तु ज्ञातयो, उहाँले पुण्य विभाजन गरिएको। अहिले हामीले बरु अलि लामो भनिन्छ कि भनेन, इदम मे पुण्यम मे मैले गरेको इदम यो कुशल पुण्य, मे मेरा ज्ञाति नम हुन्तु ज्ञाति मित्रको लागि हो, सुखिता हुन्तु ज्ञातयो ज्ञातिहरू सम्पूर्ण सुखी हुन् यो पुण्य पाएर। हो त्यसरी पुण्य दिने बित्तिकै साधुकार गरेर अनि त्यो साधुकार गरिसक्ने बित्तिकै प्रेतको शरीर हराएर देवता भए। देवता भएर फेरि आएर धर्म सुनेका सबैले आर्य ज्ञान पाउँछन्। यदि त्यतिखेरै भगवान्लाई भेटेको बेलामा वयाउसा गर्दै धर्म सुन्ने ध्यान भावना आचरण गर्ने गरेका थियो भने त्यतिखेर पनि छुटकाराको मौका थियो कि थिएन? त्यतिखेर चाहिँ ध्यानतिर मन गयो त ध्यानतिर मन गएन, भगवान्मा श्रद्धा त्यति साह्रो पनि भएन, ध्यानतिर पनि मन गएन, भगवान् भेटी भेटी पनि छोडिए। हामीले पनि गङ्गा नदीका बालुवा जति त उत्पत्ति भइसक्नुभयो भन्ने त सुनिराख्नु भएको छ नि। हामीले पनि कति भगवान् त भेट्यो होला तर छुटकारा, पहिला पहिला भगवान् भेट्दाखेरि हामी पनि भोरिएरै बसेको बेलामा बल्ल भेट्यौँ, खाली थिएनौँ, खाली भएदेखि त्यतिखेर छुटकारा हुने मौका थियो। भोरिएरै बसेका हुँदाखेरि तपाईँ हामीले बुझ्न सकिएन, अहिले यतिखेर त भोरिएर बस्नु भएको छ कि खाली हुनुभएको छ? अहिले खाली भए जतिले चाहिँ अझै पनि मौका पाउनु भएको छ, भोरिएकालाई त अहिले पनि मौका, भोरिएकालाई त अहिले पनि मौका मिल्दैन, खाली भएर बसेकालाई चाहिँ मौका छ। अहिले त म चाहिँ यहाँ आउनुभएको चाहिँ भरिएर आउनुभएको कि खाली भएर? कोही त अब आउने व्यक्तिको लक्ष्य धेरै प्रकारको हुन्छ नि त, ए यतिखेर कामदाम पनि छैन, बरु एकछिन अपिएमपी यसो धर्म सुनौँ हो भनेर पनि आउने हुन सक्छन्, छन् त होइन हुन सक्छन्। कोही त देसना हुँदैछ अरे, बरु मन यताउता टोलिन भन्दा एकछिन गएर सुने पुण्य त मिल्छ भन्ने पनि छन्। के चाहिँ भन्ने रहेछ नि पुङ्गीले भन्दै आउने पनि त्यही पनि हुन सक्छन्, छन् त होइन त्यही पनि कसो हो हुन सक्छन्। र
कोही चाहिँ साँच्चै बुझ्ने इच्छाले आउने पनि कोही चाहिँ होइन होला त्यसमा चाहिँ अहिले आवाज आए जति मात्रै हो त साँच्चै नै बुझ्ने इच्छाले आउने पनि आवाज कतिको आउँछ सुन्न पर्यो नि त्यतिखेर पनि आवाज नआएका त अघि भनेका अघि भनिसकेका मध्येमा र अहिले भनेको चाहिँ दस सिल मानव मनुष्यमा लिन सक्ने सिल दस सिलसम्म लिन सकिन्छ अनि त्यही दस सिल इन्द्रिय समर सिलहरू चक्षु इन्द्रिय श्रोतेन्द्रिय घानेन्द्रिय जीवेन्द्रिय कायेन्द्रिय मनेन्द्रिय इन्द्रिय सुरक्षा गर्ने सिल इन्द्रिय सुरक्षा भनेको बुझ्नुहुन्छ नि आँखा छन् देखिन्छ देखिन्छ कि देखिन्न आँखा छन् त देखिन्छ तर त्यही देख्ने आरामण दृश्यमा पनि योग्य भएकोलाई हेरेर योग्य नभएकोलाई नहेर्नु जुन दृश्यले आफूलाई कल्याण गर्छ जुन दृश्यले आफूलाई पुण्यको वृद्धि गराउँछ जुन दृश्यले आफूलाई ज्ञान बढाउँछ त्यो दृश्य राम्रो हो जुन दृश्यले लोभ बढाउँछ जुन दृश्यले द्वेष बढाउँछ यिनी क्लेश बढाउने दृश्य चाहिँ नराम्रो दृश्य हो यो नराम्रो क्लेश बढाउने दृश्यलाई हटाएर राम्रो दृश्यमा लगाउनुलाई इन्द्रिय सुरक्षा भनिन्छ अहिले जस्तै कि अब बेलुका भयो कुन समय आएपछि पाइटोहरू केहरू छन् कि छैनन् आज हेरौँ भोलि पर्सि तानिन्छ कि तानिन्न तानिन्छ अरे र अघि नै हिजो अस्तिका दिन एक उपासकले हो नि भन्दैजी के बहु भयो भन्दैथे के बहु अरे ए मोटी बहु कि छोटी बहु अरे तानिन्छन् कि तानिन्नन् हो त्यो त्यो दृश्यले के गर्छ भन्दा मन त्यता तानियो अब त्यो हेरिसक्ने बित्तिकै ध्यान बस्नुहोस् त ध्यानमा के देखिन्छ ध्यानमा पनि त्यही देख्यो भने ध्यानमा ज्ञान आउँछ कि क्लेश आउँछ त्यही भएर भगवान्ले इन्द्रिय संवर पनि हुनपर्छ इन्द्रिय संवर नभइकन पनि समाधि हुन सक्दैन आफूलाई क्लेश नहुने दृश्यलाई हेर्नु क्लेश हुने दृश्यलाई नहेर्नु र क्लेश नहुने शब्द लोभदोष मोह नहुने शब्द सुन्नु लोभदोष मोह बढाउने शब्दलाई नसुन्नु र क्लेश नहुने वासन लिनु गन्ध ठोकिएकामा उपेक्षाले ग्राणलाई पनि सुरक्षा गर्नु जिब्रोको स्वादका पछि नलागिकन आहार मतन्यु बाँच्नको लागि लिएको आहारले आहारलाई पनि सुरक्षा गर्नु काय आफ्नो कायमा लगाउने लुगा इत्यादिदेखिबाट पनि कुनै अभिमानले राम्रो बन्न राम्री बन्न अभिमान बढाउन नभइकन आफ्नो स्वास्थ्य सुरक्षा गर्मी ठन्डाको सुरक्षाको लागि र आफ्नो हिरी अत्रपा आफ्नो लज्जा सुरक्षाको लागि लाउनु अभिमान बढाउनको लागि भावना भइदिन्छ राम्रो चिन्तनले ज्ञान बढाउँछ त्यसो हुँदा इन्द्रिय संवरशील पनि चाहिन्छ कि चाहिन्न इन्द्रिय संवरशील पनि चाहिन्छ र इन्द्रिय संवरशीलमा अब आँखा त छन् देखिन्छ हेर्दै नहेर्नु त होइन हेर्न मन लाएर हेरेको र देखेर हेरेको त मिल्दैन नि देखिनाले हेरेको र हेर्न मन लागेरै हेरेको मिल्छ हो त हेर्न मन लागेर हेर्नेमा चाहिँ आफ्नो चक्षु इन्द्रियलाई पनि सुरक्षा गरेर राम्रो कल्याण हुनेलाई चाहिँ आफूले तागत दिनु कल्याण नहुनेलाई चाहिँ सुरक्षा गर्नु र चक्षु सुरक्षा गर्नु भन्दाखेरि पहिला पहिला भगवान्को पालामा कस्ता पनि थिए भन्दा कोही कोही व्यक्ति धर्म चोर्ने व्यक्ति पनि थिए के चोर्ने धर्म चोर्ने व्यक्ति त धेरै नै थिए कोही कोही चाहिँ धर्म चोर्दा चोर्दै बुझेर ए मार्ग त यो पो रहेछ भनेर आएर प्रवजा भएर अरहन्त भएका पनि छन् कोही कोही चाहिँ अब भित्र गहिरो बुझ्न सकेनन् लगे
आफ्नोपट्टि मिसाए अनि थपे अनि भन्न थाले हाम्रो हो हाम्रोमा छ भन्दै त्यस्ता पनि थिए कि थिएनन्। यता भगवान्का बाणी लुकी चोरी सुने परबाट अनि सुने किन त्यसरी सुनेर ल्वाए भन्दाखेरि जब भगवान उत्पत्ति हुनुभयो जनताहरू भगवान्को उपदेशमा धेरै प्रभावित हुँदै गए। अब भगवान बुद्धले आज यहाँ देशना गर्नुहुन्छ भन्दाखेरि मान्छेहरू पुरा मेला लागे चाहिँ जान्थे सुन्न। अरू अरूले अब यहाँ व्याख्या गर्छन् अरे प्रवचन गर्छन् अरे भन्दाखेरि जनता हुँदैनन्। भगवान्को उपदेश भन्दाखेरि जनता धोइरिन्छन्। अनि हामीले भन्दा चाहिँ जनता आउँदैनन्, बुद्धसँग किन त्यसरी जान्छन्, बुद्धको के शक्ति छ, कसरी त्यत्र जनतालाई बुद्धले तान्न सके भनेर उनीहरूका गुप्तचर आएर भगवान्को उपदेश सुन्थे। बुद्धले यसरी भन्ने रहेछन् नि, हामीले पनि तिनी कुरा भन्ने भने आउँछन् जनता, हामीले पनि हाम्रामा मिसाउन पर्छ। अहिले हाम्रोले मात्रै आजकलका जनतालाई भेटेन, अहिलेका जनताले यो रुचाउँछ भने यसै गर्ने भन्दैनौ, अहिलेका जनताले ध्यान रुचाउँछ भने ध्यानकै कुरा गर्दैनौ, अहिलेका जनताले सिल रुचाउँछ भने सिलकै कुरा गर्दैनौ। आफूले बुझेर हो त मिसाउने पार्टी पनि ठेकी थिएनन्। अनि भगवान्का बाणी लए अनि उनीहरूको व्याख्यामा भन्न थाले हाम्रोमा पनि छ, बुद्धले त पछिबाट हो यो हाम्रोमा पहिल्यैदेखि थियो, त्यस्ता पनि थिए धन्न थिए मैदान। र जब त्यसरी एकजना आए तक्षशिलबाट, भगवान्ले तिम्रा गुरुले के उपदेश गर्छन्, हाम्रा गुरुले इन्द्रिय सुरक्षा भन्छन्, चक्षु इन्द्रिय सुरक्षा गर्नु, श्रोतेन्द्रिय, ज्ञानेन्द्रिय, जीवेन्द्रिय सुरक्षा गर्नु भन्छन्, तपाईँले मैले पनि इन्द्रिय सुरक्षा गर्नु भन्छु, ए एकै त हो छ हाम्रोमा पनि त छ भन्ने भयो कि भएन। अनि भगवान्ले अच्छा त आँखालाई कसरी सुरक्षा गर्नु भन्छन्, नहेर्नु आँखा चिम्म गरिदिनु, केही पनि नहेर्नु, अरे हेरेदेखि राम्रो देखिन्छ, राम्रो देख्यो भने तानिन्छ, क्लेश आउँछ, क्लेश आयो भनेदेखि अकुशल भएर जान्छ, त्यसो हुँदाखेरि आँखा चिम्म गर्नु, कुनै दृश्य पनि क्लेश हुने दृश्य केही पनि नहेर्नु, आँखा चिम्म गरि नै रहनु अरे। अनि अरू विषय केही पनि नसुन्नु, सुन्नेदेखि कानबाट क्लेश आउँछ, नहेर्नु नसुन्नु, उनीहरूका गुरुको उपदेश। अनि भगवान्ले त्यसो भए कुनै व्यक्ति जन्मिँदै अन्धो जन्मेको छ, बहिरो जन्मेको छ भने त्यो व्यक्तिको इन्द्रिय सुरक्षा भएर त्यसले ज्ञान पाउँछ, त्यसले त पाउँदैन, तिम्रो इन्द्रिय सुरक्षा नै त्यहीँ भयो त। यदि जन्मे आँखा देख्ने व्यक्ति अब आँखा चिम्म गरेर ज्ञान पाउँछ भने त जन्मे अन्धोले झन् ज्ञान पाउने भयो भन्दाखेरि बिचरा अलमल्ल भयो, जवाब दिन सकेनन्। आनन्दले एउटो कुरा गर्दा एउटो सोध्ने बित्तिकै जवाब दिन नसक्ने भएर रोकिन्छन्, भगवान् हजुरले नै उपदेश गरिदिनुहोस् भनेर आनन्दले बिन्ती चढाउनुहुन्छ। बिचरा उनीहरूले एक दुईवटा सुनेका कुरा लगेर मिसाएका हुन्, भन्न खोज्छन् भाँति पुग्दैन, बुझेर भने त भाँति पुग्छ कि पुग्दैन, भन्न खोज्छन् भाँति पुग्दैन, भाँति नपुग्दा अगाडि भन्दै गए पछि भन्दाखेरि आफ्नै कुरालाई आफैले विरोधी गरिरहेको थाहा नै पाउँदैनन्। त्यस्ता पनि थिए माझामै। र त्यतिखेर भगवान्ले इन्द्रिय समरलाई है चक्षु इन्द्रिय सुरक्षा गर्नु, श्रोतेन्द्रिय, घानेन्द्रिय हेर्नु योग्य कुरालाई, आँखा चिम्म नगर्नु, आँखा चिम्म आँखा भइ भए अन्धो भएर त भएन नि होइन, हेर्नु तर त्यो आँखाको कारणबाट क्लेश आउन नदिनु। अनि क्लेश आउने दृश्य देख्यो, क्लेश आउने दृश्य सामान्यमा भइदियो कसो गर्ने, त्यसलाई अनित्य जान्दिनु, भगवान्को उपदेशमा सम्पूर्ण ती क्लेशहरू नआउनको लागि काट्ने धर्महरू छन् कि छैनन्। क्लेश आउने दृश्य देख्यो त्यसलाई कसो गर्ने, त्यो देखेको पनि आँखामा उत्पत्ति भएको चक्षु विज्ञान, त्यो चक्षु विज्ञान पनि अनित्य छ, त्यो अनित्यलाई ज्ञानले जान्दैनौँ
त्यो अनित्यलाई ज्ञानले जान्दैन भने जानेको ज्ञानले क्लेशलाई काट्दिन्छ। भगवान्सँग त सुरक्षा गर्ने तरिका पनि छ कि छैन? अहिले ती तथ्यहरूले पनि सुनेका कुराले सुरक्षा गर्नु, तर के गर्नु भन्दा आँखा चुम्म गर्नु, कान थुन्नु, कान बन्द गर्नु, धन्न नाकमुख पनि बन्द गर्ने भने त यही हो उता त। र अहिले विशेष गरी इन्द्रिय सुरक्षाशील, इन्द्रिय संवरशील, अनि त्यहाँबाट उता भगवान्ले चुलशील, मजिमशील, महाशील अनि पातिमुख समरशीलहरू शील धेरै प्रकारले बताउनु भएको छ। तर अहिले तपाईँहरूलाई यति भए त हो, यति धेरै होइन, अहिले यिनी पाँचवटा शील, समय समयमा अष्टशील अनि इन्द्रिय समरशील, यति पालन गर्न सकियो भनेदेखि शील शीलमा अब कमी भएन। अहिले साधारण गृहस्थीले पालन गर्ने शील यति पालन गर्न सक्नुभयो भने पनि अब प्रज्ञालाई उसले तेजिलो बनाउन सक्छ, प्रज्ञालाई के गराउन अहिले भने जति पालन गर्न सकिन्छ। बेलुका राति कसो अरे बस्न सकिन्छ नहेरिकन? तर नयाँ नयाँ दृश्य हेर्नु, ज्ञानले हेर्नु, नयाँ नयाँ दृश्य शरीरभरि छ त्यसलाई ज्ञानले हेर्नु। समाधिको टिभीमा ज्ञान लगाएर हेर्ने भने सम्पूर्ण यहाँको शरीरको नाटक देखिन्छ कि देखिन्न? सम्पूर्ण शरीरको नाटक देखिन्छ। भगवान्को पालामा फेरि एउटा सम्झे, सम्झेको बेला भनिहाल्छु। एउटा रोहितस भन्ने देवता थिए ब्रह्माजी, ती रोहितस ब्रह्माजी आएर भगवान्लाई बिन्ती गर्छन्, भगवान् म पहिला म एक जन्ममा ऋषि थिएँ, ऋषि हुँदाखेरि म समापद सम्पूर्ण सिद्धि गरेको थिएँ, मेरो अभिज्ञान बहुत तेज थियो, म यो चक्रबलबाट अर्को चक्रबल जानको लागि खुम्चाएको हात पसार्ने जतिमा अर्को चक्रबल पुग्थे, त्यति छिटो बेगले जान सक्ने मेरो अभिज्ञान सिद्धि थियो। अब ब्रह्मलोक जान्छु यहाँबाट भन्ने बित्तिकै जान्छु भन्ने शब्द पुग्थे, यसो खुम्चाएको हात पसारे जतिमा, पसारेको हात खुम्चाए जतिमा पुग्न सक्थे। अझ उनको भनाइ त अति बलियो व्यक्ति, अति तेजिलो, अति छरितो व्यक्तिले खुम्चाएको हात फट्टै पसार्न कति छिटो लाग्छ, त्यति छिटोमा नै म यो चक्रबलबाट अर्को चक्रबलसम्म पुग्न सक्ने अभिज्ञान थियो। अनि त्यसरी मैले यो चक्रबलको लोकको सुरुक र लोकको अन्तिम खोजे, एकनास अभिज्ञानले खोजे, लोकको सुरुक पनि खोजे, अन्तिम पनि खोजे, तर मेरो आयु सकेर गयो, म मरेर गएँ, लोकको सुरुक पनि भेटिनँ, लोकको अन्तिम पनि भेटिनँ। अनि लोकको सुरुक र लोकको अन्तिम के हो भगवान्? लोकको सुरुक र लोकको अन्तिम के हो भगवान् भनेर भगवान्लाई त्यसरी सोध्छन्। अहिले अब योगीहरू त लोकको सुरुक जान्नुहुन्छ। अहिले लोकको सुरुक, लोक भन्ने के हो? अहिले लोक भन्ने खोज्ने भने कहाँ छ? अहिले हो यो लोक। इमस्मिम् एव कलेवरे ब्रह्म मते स वैज्ञानके स मनके लोकञ्चे वा पञ्ञापेमी लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामि। रोहितस ए रोहितस देवता इमस्मिम् एव कलेवरे, तिमीले लोक खोज्छौ भने पनि बाहिर नखोज, यी मस्मिम यही अहिले 3.5 हातको कायो माने खोज, यही शरीरमै छ। स वैज्ञानके स मनके लोकञ्चे वा पञ्ञापेमी, यही मनलाई यही रूपलाई नै मैले लोक भन्दछु। लोक भने यो मन यो रूप, यही मन र रूप नै लोक हो, तिमी बाहिर खोजेर लोक भेट्दैनौ। लोक समुदयञ्च लोकको सुरुक बनाउने समुदाय खोज्छौ भने पनि यही शरीरमा, लोक बनाउने पनि कहाँ छ? लोक बनाउने पनि यही शरीरमै छ। लोक निरोधन छ, लोकको अन्तिम पनि यही
चक्रबलमा उडेर खोजेर पाइँदैन, पाइन्छ त? त्यसो त लोक खोज्नु यही शरीरमा, लोकको कारण खोज्ने पनि यही शरीरमै खोज्नु, यहाँ भेटिन्छ। लोकको अन्तिम पनि यही शरीरमा खोजे बल्ल भेटिन्छ, अनि लोकको अन्तिम जाने बाटो पनि यही शरीरमै खोज्नुपर्छ भनेर यही शरीरलाई बताउनु भयो। अहिले यो चाहिँ अहिले यो प्रज्ञाको के को हो, अहिले प्रज्ञा, प्रज्ञाको भन्दाखेरि चाहिँ अलिकति परमार्थबाट जान्छ। अब सधैँको जस्तो कानले नभइकन अलिकति ज्ञान लगाएर सुन्नुहोस्। अब अलिकति देशना चाहिँ अलिकति उच्चाबाट जान्छ, किन प्रज्ञाको भन्दाखेरि अरू भने जस्तो सुन्न सजिलो भन्न सजिलो चाहिँ छैन, अरूभन्दा अलिकति सुन्न अप्ठ्यारो भन्न अप्ठ्यारो बुझ्न पनि अप्ठ्यारो, अलिकति अप्ठ्यारो छ। त्यसो हुँदा यसलाई चाहिँ अलिकति ज्ञान तेजिलो बनाएर सुन्नु होला। संसार तिमीले केही खोज्नै पर्दैन, सिर्फ यो शरीरलाई खोज, टाकटुक्कै भेटाउँछौ। चक्रवलको अन्तिम तिमीले यही शरीरमा खोज, सबै भेटाउँछौ। भगवान्ले पारमी धारण गर्दै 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 दिपिङ्कर भगवान् देखिबाट त्यति लामो बाटो, चार असङ्ख्य एक लाख कल्पको बाटो आउनुभयो। चार असङ्ख्य एक लाख कल्प भन्ने कुरा, एक कल्प त तपाईँहरूले प्रलय र फेरि सृजनामा बुझ्नुभयो नि, त्यो एक कल्प छोटो छ कि लामो छ? हो त्यस्ता एक लाख कल्प, दस लाख कल्प, करोड कल्प, अरब कल्प, एकका पछि 140 सुन्ना हो त्यसको एक असङ्ख्य। फेरि एक कल्प, दस कल्प, सौ, हजार, लाख, करोडौँ, अरब, खरब इत्यादि एकका पछि 140 सुन्ना, दुई असङ्ख्य। त्यसो गर्दै तिन, त्यसो गर्दै चार असङ्ख्य र अनि अलिकति रहेको असङ्ख्य एक लाख कल्प हो। त्यति लामो बाटो भगवान् पारमी राम्रो प्रकारले उहाँले पारमी, दस पारमी, उप पारमी, दस पारमी, परमार्थ पारमी, दस पारमी गर्दै 30 पारमी धारण गर्दै आउनुभयो। त्यही भएर उहाँलाई तथागत भनिन्छ। तथा पहिलाका सही पारमीको मार्गबाट आउने सम्मा सम्बुद्धहरू झैँ नै आगत आउनु भइएको भनेर त्यो अर्थले भनिन्छ। अनि त्यति लामो बाटो आउनुभयो। अहिले अब एक कल्पसम्म त घुमौँ भन्यो भने 8 आउँछ त मलाई, अझै यो जन्म मृत्यु हुँदै एक कल्पसम्म त अझै घुम्न पा भन्ने छ। एक जन्म त हेर्नुहोस् त कति दुःखदायक छ। कतिपय एक जन्म कर्मले पुरा साथ दिए जति, आयुले साथ दिए जति बस्न नसकेर गाइएमी खानेर एसिड खाने झुन्निने कहिँ छन् होइन? एउटै जन्मलाई त दुःख मानेर एक जन्म गुजार्न पनि सजिलो छ कि दुःख छ? एक जन्मलाई त दुःख छ। अब जन्मिँदै दुःखले, अब यो बुढेसकाल पनि दुःख दुःखैबाट, अनि रोगी भएर लड्दा पनि दुःखै दुःखमा, अब मर्ने बेला भयो है भन्दा पनि दुःखै दुःखमा, फेरि जन्मिँदा पनि दुःख। अब यस्तै दुःखको बाटो अझै एक कल्प जानुहोस् भन्ने भने के भन्नुहुन्छ? जानुहोस् भन्ने भने जाने इच्छा छ? त्यसो भए छोटी मोटी हटाउनुहोस् भन्ने भने हटाउन सक्नुहुन्छ? नभए त ध्यान गर्ने टाइम त्यसले खाइदिन्छ, अनि सुत्ने टाइम भइहाल्छ, बिहान जाडोले उठ्न सकिन्न, अनि उठ्ने बित्तिकै भोक लाग्छ, नास्ता गर्न परौँ, नास्ता गरिसकेर ठाउँ भए निस्किन परौँ। ध्यानको समय जति कसले खाइदियो? ए साथी यारे कसले खाइदियो? छोटी मोटीले एकातिर, साथीहाले अर्कोतिर। अझै एक लाख कल्पसम्म घुम्न पर्छ भने पार दुःख लाग्छ कि खुसी लाग्छ? त्यसो भए ती घुमाउने क्लेशहरूको बाटोलाई हटाएर अब चाहिँ ध्यानको मार्ग एकोरो लाग्ने भन्ने भन्छ, के भन्नुहुन्छ? समय आउँदाखेरि कोसिस गरौँला त, होइन होला नि? कहिलेबाट र अहिले विशेष गरी तपाईँ हामीले जाति जरा व्याधि मरण, जाति जरा व्याधि मरण, जाति जरा व्याधि मरणमा यही चक्रबाट घुम्दै आइएको छ।
र त्यो घुमेको बेलामा भगवानको शासन नभएको बेलामा ती देवताले भनेका कुरा, पहिला ऋषि हुँदाखेरि सुरुख खोज्दा पनि भेटिन, अन्तिम खोज्दा पनि भेटिन, त्यतिखेर सुरुख बताउने व्यक्ति पनि कोही थिएनन्, अन्तिम बताउने व्यक्ति पनि कोही थिएनन्, बाटो जान्ने व्यक्ति कोही पनि थिएनन्। त्यसो हुँदाखेरि जति नै ती हेतुको पुग्गल भए तापनि बाटो जान्ने व्यक्ति नहुँदाखेरि तिनको समाधि पनि लौकिक समाधि मात्रै भयो। लोकोत्तरको लागि कल्याण छ त? कल्याण छैन। त्यसो हुँदाखेरि भगवान्ले खोज्नु शरीरमा, लोक पनि यही शरीरमा छ, लोकको कारण पनि यही शरीरमा, लोकको अन्तिम पनि, अन्तिममा जाने मार्ग पनि हो। त्यो कुरा भगवान्ले चार असङ्ख्य एकलाख कल्पको बाटो आउनुभयो, चार असङ्ख्य एकलाख कल्पको बाटोसम्म सम्बुद्ध ज्ञान प्राप्तको लागि, जब यो प्राप्त गर्ने अन्तिम जन्ममा पनि अलि दिन त लोकको देखावटले अरूको देखासेखी आचरण गर्दा गर्दै ज्ञान नपाइकन 6 वर्ष बित्यो। किन लोकले यताबाट हुन्छ भनेको छ, कसैले अर्कोतिरबाट आचरण गरेका छन्, धेरै प्रकारका आचरण त छन्। उहाँले पनि अरूले आचरण गरे अनुसारले हुन्छ कि भन्दै विचार गर्दै विचार गर्दै 6 वर्ष बित्यो। जब अन्तिममा अब अरूको भाउतोमा लागेर हुँदैन, जसले पनि मैले गरेकै ठिक छ, मैले मानेकै ठिक छ, मेरै आचरण ठिक ठिक छ भन्छन्, तर सही ज्ञान पाएका यहाँ कोही पनि छैनन्, छन् त? अनि जसले पनि आफैले गरिएको, आफैले मानेको, आफैले जानेको, आफूले आचरण गरेकोलाई हाम्रो सही हो मात्रै भन्छन्, तर असली सही कुन भनेर खोजीतिर छन् त? हामीले मान्दै गरेको, हामीले गर्दै गरेको चाहिँ के अरे, असलीतिर खोजी गर्ने छैनन्। भयो अब इन्द्रका भाउतामा लागेर हुँदैन। भगवान्ले त कसरी भन्नुहुन्थ्यो कुनै, मैले चाहिँ तमोले बुझ्ने गरेँ भन्दैको, र हुन त अर्थ त त्यहीँ आएको छ। अब इन्द्रले जे जे आचरण गर्छन् म त्यता पछि लागेर हुन्न, त्यतिखेर अब खाँदै नखाए ज्ञान पाइन्छ भन्ने व्यक्ति पनि थिए र खाँदै नखाइकन आचरण गर्दा गर्दै तागत नभएर लड्नु पनि भयो, र त्यसरी कठोर कठोर आचरण गर्नुभयो तर ज्ञान मिलेन। अब हुँदैन इन्द्रका भावतामा लागेर, अब म आफ्नै रफ्तारले जान्छु, मैले खान्छु। खाँदाका दिन त्यही पञ्चवर्गीय सबै रिसले भागे, खिर खाँदाखेरि भागेका है, त्यही पनि अरू खाँदा पनि होइन, त्यस्ता पनि देखि थिएनन्। अब खिर त साँच्चै भन्यो भने त्यतिखेर पनि एउटा प्रसाद रूपी भनेर पनि मान्थे, मान्थे कि मानेथेनन्? त्यही खिर खाँदा त भागे भनेदेखि अरू खाँदाको त कुरा आउँछ त? अहिले त्यो पञ्चवर्गीय जस्ता कट्टरवादी त यहाँ कोही पनि हुनुहुन्न होला नि, मगोमा हुनुहुन्छ त? खिर खाँदा भाग्ने त हुनुहुन्न नि। र अनि उहाँले पनि विचार गर्नुभयो, यिनीहरू भागुन् कि जेसुकै गरून्, यो खाएको आहारको लागि हो यो धर्म होइन, नखाएर पुण्य मिल्ने पनि छैन, खाएर पुण्य हुने भने पनि यो त एउटा बाँच्नको लागि आहार खाने हो, आहारमा पाप र पुण्य भन्ने यो मार्ग पनि गल्ती हो। त्यसरी ज्ञान सक्नुभएको छैन तर पहिले बुझिसक्नुभयो, किन लोकले आहारमा नै पाप र पुण्य गरेर आहारमा तुलना गरेका छन् नि त, यो आहार खाए पाप, यो आहार खाए, आहार त यो आहार रूपलाई मात्रै तागत दिएको हो नि, पाप लाग्ने रूपमा हो कि मनमा? पाप मनमा लाग्छ कि रूपमा? अहिले जो आहार भन्ने कुरा मन हो कि रूप हो? अहिले त्यो आहारले रूपलाई तागत दिन्छ कि दिन्न? अहिले आहारमा गएर पाप र पुण्य सम्झिने पनि छन्। तर भगवान्ले बोधिसत्वमै अब म इन्द्रका भाउतामा लाग्दिनँ, अब म आफै विचार गरेर आफै खोजी गर्छु भनेर आहार लिनुभयो। जब त्यो आहार लिइसकेपछि अलिकति शरीरमा तागत भएर आयो, अनि बल्ल त्यतिखेर शरीरमै खोज्न थाल्नुभयो। पहिला समाधिले चतुर्थ ध्यानमा पुग्नुभयो, चतुर्थ ध्यानमा पुगेर अनि त्यहाँबाट ध्यानलाई अगाडि नबढाइकन यता ज्ञानले खण्डलाई परमार्थलाई मनन गर्न थाल्नुभयो। जब यो खण्डलाई हेर्दा हेर्दै हेर्दा हेर्दै खण्डको बन्ने बिग्रिने अनित्य स्वभाव उत्पत्ति विनाश स्वभाव सम्पूर्ण हेर्दै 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 उहाँलाई पूर्व निवास अनुसति ज्ञान,
अनि त्यहाँ पछि दिव्य चक्षु ज्ञान अनि उज्यालो हुने बेलामा आसव क्षय ज्ञान। आसव क्षय ज्ञानले मनन गर्दा गर्दै सर्वयुक्त ज्ञान भयो। त्यतिखेर उहाँले सम्पूर्ण चक्रबल टाकटुके जान्नुभयो। त्यतिखेर लोक विदु के हुनुभयो? अघि त्यो देवताले सोध्ने के हो? लोकलाई सोधेका, लोकको सुरुक, लोकको अन्तिम। अहिले भगवान चाहिँ के हुनुभयो? लोकलाई सम्पूर्ण विदु जान्नुभयो। लोक विदु भनेको लोकलाई, लोकको सुरुक पनि जान्नुभयो, लोकको अन्तिम पनि जान्नुभयो। उहाँले अब सत्व लोक पनि जान्नुभयो, आकाश लोक पनि जान्नुभयो, संस्कार लोक पनि जान्नुभयो, मनुष्य लोक पनि जान्नुभयो, देवलोक पनि जान्नुभयो, ब्रह्मलोक पनि जान्नुभयो, अपाय दुर्गति लोक पनि जान्नुभयो। र यसरी नामरूप लोकलाई पनि उहाँले, लोकको सुरुकलाई पनि जान्नुभयो, लोकको बीचलाई पनि, लोकको अन्तिमलाई पनि। त्यस कारणले उहाँलाई लोकविदु के भनिन्छ? कामवचर लोकलाई पनि जान्नुभयो, रूपवचर लोकलाई पनि जान्नुभयो, अरूपवचर लोकलाई पनि जान्नुभयो। लोकमा अब जान्नपर्ने केही पनि बाँकी नभएको हुनाले लोकविदु। अनि ती देवतालाई, हे देवता, तिमीले लोक खोज्छौ भने यो शरीरमा खोज, लोकको स्वरूप पनि यही छ, लोकको अन्तिम पनि यही छ, अन्तिममा जाने बाटो पनि यही छ, उडेर जानै पर्दैन, ज्ञान लगाएर गए हुन्छ, उडिराख्न उडिराख्न पर्दैन। त्यसो हो त पहिला त्यतिखेर आकाशमा उड्नेलाई त विपश्यना पुगलले त हिसाबमै हाल्ने थिएनन्। आकाशमा उड्ने समाधि सिद्धि जति नै भए तापनि उत्पत्ति विनाश एकपाले देखेकालाई भेट्दैन। उत्पत्ति विनाश एकपाले देखेको पुण्य त्यहाँभन्दा अझ तेजीले हुन्छ। उत्पत्ति विनाश एकपाले देखेको व्यक्ति अहिले आकाशमा उड्दै गरेका व्यक्तिभन्दा पनि अझ उत्तम हो। किन? आकाशमा उड्ने व्यक्तिको अब टुङ्गो हुँदैन, गिर्न पनि सक्छन्, त्यो ध्यानहरू फेरि गिर्न पनि सक्छ। र विपश्यना उत्पत्ति विनाश राम्रो भेटेको व्यक्ति निर्माणको पारमी बिउ बलियो पायो, त्यसलाई भनिन्छ श्रोतपन्न सत्त भनिन्छ। के भनिन्छ? श्रोतपन्न सत्त भन्ने जान्नुहुन्छ नि? बोधिसत्त भन्ने जान्नुहुन्छ? बोधिसत्त भनेको के हो? फयालाउ भनेको के हो? भगवान हुने व्यक्ति। श्रोतपन्न सत्त भनेपछि त्यो व्यक्ति कस्तो व्यक्ति भन्दा उत्पत्ति विनाश एकपाले देखेको व्यक्ति। यो चवस सतम जीवे दुपन्यो असमाहितो एकाहम जीवितम सेयो पन्यवन्त सझाइनो। यो च जुन व्यक्ति वस सतम जीवे एक सौ वर्ष बाँचोस्ता पनि दुपन्यो सही परमार्थलाई देख्ने ज्ञान छैन। एक सौ वर्ष उमेर बाँच्यो तर परमात्मा देख्ने ज्ञान छैन। दुपन्यो असमाहितो आफ्नो चित्तलाई सुरक्षा गरेर एकाग्र पनि बनाउन सकेको छैन भनेदेखि तस जीविनो त्यस प्रकारको एक सौ वर्ष बाँचे तापनि नसे यो त्यो बाँचाइ बेकारको हो। त्यो बाँचाइ त के हो? बेकारका। त्यस्ता बेकारका जन्म कति बिते हाम्रा? एकाहम जीवितम से यो पन्यवन्तो त जाइनो। एकाहम एक दिन एक छिन मात्रै जीवितम बाँचोस्ता पनि पन्यवन्त सही परमार्थ धर्मलाई देखेर जानेर झाइनो। झाइनो भनेको के हो? ध्यान भनेको के हो? ध्यान भनेको अब ध्यान भन्ने बित्तिकै तमहरूले यहाँदेखि बुझ्नु पऱ्यो कि अहिले यहाँ मैले यो कटोर हेरेँ भने ध्यान नदिकिन देखिन्छ, ठक्क हेरेर त्यसमै लगाएकोलाई ध्यान भन्छ। अहिले मन ठक्कै शरीरतिर फट्टै लगाइदिनु भयो भन्ने बित्तिकै त्यो ध्यान हो। बुझ्नुभयो नि? कलिको कलिलो हुन्छ, बिचखाले हुन्छ, छिप्पिएको हुन्छ। अहिले ध्यान यसो बस्यो, ध्यान बस्यो भनेको नै शरीरतिर मन फर्काएर बसेकोलाई ध्यान बसेको भनिन्छ। बुझ्नुभयो नि? अहिले ध्यान भएको समाधि भन्ने कुरा मन राम्रो प्रकारले शरीरतिर फर्काएर एकरो हेरिराखेकोलाई भनेको।
समाधि भन्ने कुरै आएर झम्म बस्ने त होइन न, त्यो नबुझ्दा पहिला पहिला कसै कसैले एकछिन श्वास प्रश्वास गरौँ, जब 10 मिनट 15 मिनट जतिमा त झम्म समाधि लाग्छ, अरे नि पुरा समाधि पनि एउटा मात मदिरा नै लागे जस्तो नि त। त्यो व्यक्ति चाहिँ मैले 2-3 जना भेटिसकेँ, हो त्यस्ता व्यक्ति थिए पहिला पहिला, हिजो आज त सुनिँदैन, सुनिएको त छैन। एकछिन बसो 10-15 मिनटमा झम्म समाधि आउँछ, अरे समाधि पनि झम्म आउने कस्तो खाले रहेछ। अनि मैले पनि केही पनि बोलिनँ, समाधि पनि झम्म हुन्छ र भनेन, किन भन्दा उहाँले म यसरी बसेको मेरो बसाइ सही हो कि होइन भनेर सोध्नु भएन नि त, भोरिएकालाई आएर बताउनु मात्रै भएको, खाली बनाउनु भएको थिएन र मैले केही पनि भनिनँ, भन्ने जग्गा पनि थिएन नि त। झम्म समाधि हुन्छ त्यहाँबाट त ढप्प 1 घन्टा त म त चल्नु न चटपटाउने आनन्द हो भन्नुभयो, अहो भने चुपै लाग्यो म पनि, मन मनमा त भयो झम्म खाले समाधि कस्ता निस्केछन् भन्ने। तपाईँहरूलाई ती खाले झम्मका समाधि त छैनन् होला नि। झान भनेको नै झानङडे झान सम्बोध कान धम्मानम तम समुटनान चरूपानम झान पचये न पचयो, पठाम पालीमा सुन्नुभएको छ नि। झानलाई के को उपमा दिएको छ सुन्न त सुन्निएको हो के अरे नि, उपासिकाले भनेको चाहिँ आयो नजिक माथि टुप्पामा चढेर हेरे जस्तो। झान भनेको एउटा बुटाको एक त उच्च डाँडामा त्यसमध्ये बुटाको टुप्पामा चढ्ने भने सबै देखिन्छ कि देखिन्न, त्यस्तै झान भने टुप्पामा चढेर हेरे जस्तो। मनको पनि जब झान जब त्यसमा मन गाडेर हेरियो भनेदेखि नै यो खन्द परमार्थलाई छलङ्ग देख्ने गरी हेर्ने जग्गामा पुगेकोलाई झान भनिन्छ। एकाहम जीवितम सेयो पन्यवन्तो वा झाइनो, एकाहम एक दिन एकछिन मात्रै बाँचोस् तापनि पन्यावन्त सही परमार्थलाई देखेर झाइनो, परमार्थमा चित्त लगाएर बसिएको छ भने सेयो त्यो बाँचाइ चाहिँ मनुष्य भएर मानवताले बाँचेको हुन्छ, अति उत्तम बाँचाइ। शासनभित्र जन्मेर पनि तपाईँ हामीले खन्द परमार्थलाई नदेखिकन मरियो भने हाम्रो लागि यो शासन कहाँनिर काम लाग्यो, काम लाग्यो त शासन भन्ने रत्न लोकोत्तर रत्न जान्नुभएको छ नि, लोकोत्तर रत्न। अहिले लौकिक रत्नमाथि बसेर लोकोत्तर रत्नको आचरण गर्नलाई धेरै नै शान्ति हुन्छ। अहिले मगुको जग्गामा एक यहाँ जन्म लिएको नै बहुत ठुलो भाग्य हो भनेर सुन्नु होला, अहिले यहाँ दिउँसोमा देशाना गर्ने भने पनि सुन्न सक्नुहुन्छ, अन्त ठाउँमा जाने भने रातिमा देशाना गरे मात्रै दिउँसोमा सबै काम काममा जान्छन्। यहाँ त काम पनि सबै बोलेर भेट गरेर ग्रुप भएर गर्ने काम हुँदाखेरि दिउँसोमा देशाना गरे पनि समय सबैलाई मिल्न सक्छ, ध्यान शिविर चढ्छु भने पनि जतिखेर पनि समय निकाल्न सक्छ। ए मेरो खेती मेरो बारी भन्ने छ त छैन, र लौकिक मणिमाथि बसेको छ, लौकिक मणिमाथिबाट लोकोत्तर मणि चाहिँ टिप्न कोसिस गर्नुपर्छ। लौकिक मणि पनि भएको ठाउँ लोकोत्तर मणि पनि, लोकोत्तर लौकिक लोकोत्तर दुवै भएको ठाउँमा दुवैपट्टि रित्तै भएर चाहिँ नबसौँ। विशेष लोकोत्तर मणि अलिकति भए पनि हाता लाग्यो भने त अहिले मणिको ठाउँमा जन्मेको फाइदा भयो कि भएन। र एकाहम जीवितम सेयो एक दिन एकछिन मात्रै बाँचे त पनि पन्यावन्त वा झाइनो, पन्या सय परमार्थ धर्मलाई देखेर जानेर बुझेर झाइनो, परमार्थ धर्ममा मन एकाग्रताले हेरेर एकाहम एक दिन एकछिन एक क्षणिक मात्रै बाँचे त पनि सेयो, साँच्चै राम्रै शासनभित्र जन्मिएकै फाइदा हुन्छ। त्यसो हुँदाखेरि ज्ञानले बाँच्ने केले बाँच्ने, अनि त्यो परमार्थलाई चाहिँ अहिले यो शरीरमै खोज्ने त हो, कसरी खोज्ने भन्ने कुरालाई चाहिँ समय पुरा भएकोले गर्दाखेरि